साझा सवालमा विद्या चापागाईको नमस्कार। यसपटकको साझा सवालमा हामीले देशका विभिन्न भागमा उदाहरणीय काम गरिरहेका किसानहरूलाई काठमाडौँ निम्ति आएका छौँ। यिनै पौरखी किसानहरूका सङ्घर्ष र मेहनतका कथा आज हामी कार्यक्रममा सुन्छौँ र उनीहरूका कुरा सुन्नका लागि आज हामीसँग सरकारी अधिकारी, केही विद्यार्थी अनि अरू किसानहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात यस्तै एकजना पौरखी किसानबाट गर्न चाहन्छु। रूपनारायण शाह हुनुहुन्छ बाराबाट। किन खेती गर्नुभयो रूपनारायणजी? खेती किन गर्नुभएछ म भन्छु। अब म पहिलो त बिरगञ्जमा नोकरी, प्राइभेट नोकरी गरेको, सरकारी नोकरी होइन। त हामीहरू के सोचे कि नोकरीबाट त खर्च हामीहरूको चलिरहेको छैन, पढाइ कसरी हुने, घर कसरी बनाउने, यसले हामीहरू के सोचे कि नोकरी छोडे। नोकरी छोडेपछि हामी घर जानुभएछ। घर गएपछि पहिले सुरुमा म 5 कठामा सुरुमा लसुन खेती गरेँ। लसुनको बिउ सस्तो छ, 15 रुपियाँ मेरो गाउँको एउटा किसानले किनेर ल्याउने, 25 रुपियाँ बिक्री गरिरहेछ। त्योसँग म के गरेँ कि अनि बिउ किने 25 रुपियाँ, त्यो 5 कठामा राम्रो उत्पादन भएकोले दोस्रो सालमा के 30,000-25,000 कुन्टलको भाउमा म बिक्री गरेँ, महँगो चल्यो। त अर्को साल के गरेँ कि म पैसा अब भयो, अब तरकारी खेती पनि गरेँ, लसुन खेती पनि गरेँ। त्यही 5 कठामा न 5 कठा बढी खेतीमा फेरि बढाएँ। अब पैसा भएपछि अरू खेत छ नि, 15 कठा 1 बिघा जस्तो खेतमा लसुन पनि गरेँ, तरकारी खेती पनि गरेँ। के लाउनु भयो? तरकारी खेतीमा म आलु पनि लगाएँ, काउली पनि लगाएँ, बान्दा काउली लगाएँ, गोलभेडा पनि गरेँ। त यो गर्नको लागि म कृषिसँग गएर सम्पर्क गर्नुभएछ, खेतीको बारेमा अनि जानकारी लिनुभएछ। 5 कठाबाट सुरु भएको तपाईँको तरकारी खेती चाहिँ अहिले कति जग्गा, कति क्षेत्रफलमा पुगेको? 3 बिघासम्म म तरकारी खेती अहिले गरिरहेको छु। 3 बिघामा? हाँ, 3 बिघामा। तपाईँको आफ्नै हो त्यो खेती? आफ्नै खेत हो। तपाईँको पहिलाको अवस्था कस्तो थियो, खेती गरेपछि कस्तो भयो? पहिलोको अवस्था हामीको धेरै कमजोर छ। सानो एउटा झोपडी जस्तो छ, प्लास्टिक तान्नु भएछ, घरमा पानी पार्दा घरमा पानी लाग्छ, खाना बनाउन दिक्कत छ, सुत्न पनि दिक्कत छ, पानी घरबाट कसरी हटाउने, बाल्टिन लिएर आउने, सबैलाई हटाउनुपर्छ, यस्तो अवस्था थियो। अनि अहिले चाहिँ? अहिले चाहिँ यहाँ ठाडे कोठलीको घर भएछ, पक्की घर बनाउनु भएछ। अनि कमाई त राम्रै हुन्छ जस्तो छ तपाईँको? हामीहरू सबै दाजुभाइ घरमा, एकजना विदेश पनि गएको छैन, एकजना जागिर पनि छैन, सबैजना तरकारी खेतीमा लागिरहे, केटाकेटी पढिरहेछ, हामीहरू तरकारी खेतीमा सहभागी छ। अनि कमाई कति हुन्छ भन्न मिल्छ त हामीलाई? हामीहरूको पैसा के छ कि भाउको अनुसार, कुनै साल 7 लाख, कुनै साल 8 लाख, कुनै साल 6 लाख, कुनै साल 5 लाख, भाउको अनुसार हामीहरूको पैसाको आमद हुन्छ। अनि पछाडि फर्केर हेर्दा हिजो नोकरी छोडेकोमा दुःख लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्दैन, किनभने लागेन कि हामीहरूको धेरै फाइदा भयो। हजुर हस्, धेरै धन्यवाद रूपनारायणजी तपाईँलाई। अब चाहिँ चितवनबाट आउनुभएका विमला भट्टको कुरा सुनौ। तपाईँको गोठमा चाहिँ कति छन् नि गाई बस्तु? सुरुमा एउटा गाई पाल्यौँ भने अहिले हालसम्म मेरो अहिले 23 वटा छ। भने एउटा गाईबाट सुरु गर्नुभयो? एउटा गाईबाट मैले सुरुमा एउटा गाईबाट कसरी सुरु गरेँ भने, एउटा गाई मैले दुध खाना मात्रै सुरु गरेँ पहिला। एउटा गाईको दुध 2 बच्चा र आफूहरूले मात्रै खाएर सकिएन नि त, अनि त्यसको त अब 6-7 लिटर दिन्छ भने त एउटा गाईले, त्यो दुध त मैले खाएर सकिनँ। अनि मैले सुरुमा बिक्री गर्न लगेँ, अनि बिक्री गर्दा 15 दिनमा त्यसको आय स्रोत भयो। मेरो अरू जागिर त केही पनि थिएन होइन, अब त्यो बसबाट मलाई त अब अलि हौसला बढ्यो। अनि 2 बनाएँ, 2 फेरि त्यसको बाछीहरू हुर्कियो, 4 भयो। अनि 4 बच्चाहरू पनि अलिक ठुला हुँदै गए, अनि बच्चाहरू ठुला हुँदै गएपछि उनीहरूलाई बोर्डिङ खर्च पनि पुर्याउनु पऱ्यो, फेरि त्यसबाट फेरि अझै थप्दै गएँ, 10-12 बनाएँ होइन, 10-12 पनि उनीहरू ठुला भएर बोर्डिङ खर्च मात्रै पुर्याएर भएन, अरू पनि खर्च पुर्याउनु पऱ्यो नि। अनि त्यसबाट मैले फेरि कलेज पढाउनु पर्ने भयो होइन, कलेज पढाउनु पर्दाखेरि अनि फेरि अरू मैले बढाएँ, 18-20 बनाएँ, अहिले हुँदा 23 छ। अहिले कलेजबाट पनि पार भएर छोराहरू सिए पढ्न गर्छन् होइन। भनेपछि तपाईँको बच्चाको प्रगति सँगसँगै तपाईँको व्यवसायको प्रगति पनि त्यसै गरी बढ्यो। अनि मैले खेतीमा चाहिँ खानाको भर मैले धान लगाउँछु, अरू मैले केही पनि लगाउँदिनँ। 1 बिघामा मैले घाँसै घाँस मात्रै लगाउँछु, त्यो सबै मैले हामी दुईजना, मैले पहिला सुरुमा त एक्लै गरेँ, मैले सिधीमान यसो बाहिर जागिर गर्ने यताउता हिँड्नुहुन्थ्यो होइन, उहाँले पाल्नु पर्दैन दुःख भन्नुहुन्थ्यो। अहिले उहाँको जागिरको पैसा भन्दा मेरो दुधको पैसा चाहिँ मैले ठुलो देखेँ क्या। त्यो जागिरको पैसा भनेको 1 भल आउने भयो होइन, विदेशबाट गए पनि विदेशबाट आएको पैसा 1 भल भयो। त्यो 1 भल पैसा कस्तो भने छिनिकमा रमाउने मात्रै भयो। त्यो दुधको पैसा कस्तो भने 15 दिनमा आउने भयो, घरमा घिउ बन्छ त्यसमा पनि पैसै आयो,
घरबाट एक आधा लिटर दुध कसैले गाउँमा खोज्न आउँछ त्यो पनि दैनिक पैसा आयो न मल बिक्री हुन्छ त म अहिले मेरो महिनामा दुई टेलर मल जान्छ त्यो पनि 4000 को टेलर टिपमा 8000 को मल पनि बडन पैसा आयो भनेपछि मैले त जागिरको पैसा र विदेशको पैसा भन्दा मैले त्यस गाईबाट नै आको पैसा ठुलो माने अनि गएको वर्षको तपाईको कमाइ चाहिँ कति भयो त मेरो डेरीमा मात्र 12.5 लाखको अनि तपाईको मेहनतको चाहिँ मेरो मेहनतको बच्नी भनेको 8 लाख रुपैयाँ कतिको मेहनत गर्नुपर्छ गाईबस्तु बच्चाबच्ची हुर्काए सरत होला कि बच्चाबच्ची बस जस्तै हो त्यो बियाको बेला 3 दिन सम्म त्यसलाई राम्रोसँग हेरचाह गर्नै पर्यो त्यसको खानपिन सजिलो त कहाँ छ र त्यति गाई पाल्नु त गाह्रै छ नि हैन बिमला जीलाई कसैको प्रश्न छ यहाँ कुन जातको गाई पाल्नु भएको छ भन्ने अलिकति प्रश्न भइदिनु भए हुन्छ होलिस्टन पनि छ जर्सी पनि छ मिनी जर्सी पनि छ हजुर हस् धेरै धन्यवाद तपाईलाई सरलाहीबाट आउनु भएका एकजना किसानको कुरा सुनौ न मुखलाल महतो तपाईले चाहिँ के खेती लाउनु भएको छ बन्दा यो काउली बन्दा साग यी आलु खुर्सानी त्यो पहिला 50-52 सालमा मात्र हाम्रो 3 कठा मात्र जग्गा थियो अहिले त्यही 3 कठाबाट खेती गर्दै गर्दै अहिले 4 बिघा सम्म पुगाएछ अब कुनै सालमा 2 कठा 4 कठा यस्तै गर्दै गर्दै अहिले 4 बिघा पुगाएछ अनि कति भयो त खेती गर्न थाल्नु भएको चाहिँ 50-52 साल से मैले गरिरहेछ अनि यतिको खेती गर्न कतिको मेहनत गर्नुपर्छ नि यति मेहनत त धेरै गर्नुपर्छ तर त्यो भन्दा विदेश भन्दा राम्रो छ के भन्छन् अरुहरुले विदेश पुगेर आउनेहरुले विदेश पुगेर आएर चाहिँ उले भन्छ दिनभरि रातभरि कुनै कुनै दिन खट्नु पर्छ अब यहाँ त आफ्नो सबै फ्यामिलीको साथमा अनि काम गर्ने बस्ने भनेपछि यहाँ चाहिँ दिनभरि रातभरि गर्ने पढाउने लेखाउने अनि सबै त्यो अहिले 2 बिघामा कोरबारी खेती मात्र मेरो छ 2 बिघामा धान गेहूँ यस्तै यस्तै किसानको त सबै बाली चाहियो 4 वटा छोरा छोरी नि इंग्लिश बोर्डिङ स्कुलमा पढाइरहेको छु छोरा 8 बोर्डिङ स्कुलमा छ अरु छोरी त्यो तलै छ त्यो सबै खर्चा बर्चा काटेर 2 बिघामा त्यो सालको 6 लाख देखि 8 लाख सम्म यस्तै साल सालको त्यति बचाउँछु एउटै जमिनमा 4-4 वटा बाली मैले सालमा निस्किन्छ अनि त्यत्रो पैसा के गर्नुहुन्छ नि यत्रो पैसा अब त्यो छोरा छोरीको पढाइ लेखाइ जग्गा जमिन फेरि बढाउँदै गर्ने घर बनाउने त्यस्तै घर पनि बनाउनु भयो घर पनि बनाउनु कत्रो घर बनाउनु भयो घर 9 वटा कोठाको छ घर अब यो भन्दा अरु बढ्दै बढ्दै जान्छ अब जहाँ घर छ त्यहाँ बनायो अनि फेरि यहाँ लालबन्दीमा किन्यो उहाँ पनि बनायो 6 कोठाको पक्की घर बनाउनु भयो पक्कै पक्कै छ हस् तपाईँलाई धेरै धन्यवाद छ आफ्नो अनुभव सुनाइदिनु भयो किसानका यी अनुभवहरू सुनिसकेपछि तपाईँहरूको मनमा कसैको मनमा केही जिज्ञासा आएको छ भनेदेखि यतिखेर म तपाईँहरूको जिज्ञासा लिन चाहन्छु तपाईँलाई सोध्न मन लाग्यो ल मेरो नाम प्रतीक्षा श्रेष्ठ घर जुम्ला वर्षमा 4 बाली लगातार लगाउँदाखेरि हजुरले मलको व्यवस्थापन चाहिँ कसरी गर्ने गर्नुभएको छ अरू कुनै मलको व्यवस्था हाम्रो वहाँ त छैन त अब गाउँमा किसोको मल अनि किनेर खेतमा पटायो खेतमा त 4 बाली रहेपछि बलियो बल दिनु पर्यो नि त्यसको तागत पुगाउनु पर्ने हो अब त्यस्तै त्यो गाई गोरुको मल अनि हाले अनि त्यसबाट त्यसको उब्जायो अहिले चाहिँ किसानहरूको अनुभव सुनिसकेपछि अब चाहिँ अलिकति सरकारी प्रतिनिधिका कुरा सुनाऊ कृषि प्रसार निर्देशनालयका कार्यक्रम निर्देशक हुनुहुन्छ निरु दाहाल पाण्डेजी हाल नेपाल चाहिँ कृषिको कुन कुन क्षेत्रमा आत्मनिर्भर छ खाद्यान्न बालीमा गत वर्षको तथ्याङ्क हेऱ्यो भने चाहिँ आत्मनिर्भर देखिन्छ तर अब हाम्रोमा धान कति हुन्छ हाम्रो उत्पादन केही छ त 47 लाख मेट्रिक टन जति हुन्छ करिब र हामीले हेर्दाखेरि चाहिँ फेरि धान धेरै चामल आयात भएको पनि देखिन्छ धेरै अहिले चाहिँ के छ भने अब हामीसँग यहाँबाट हामी कहाँ अहिले उत्पादन भएका धानहरू चाहिँ धेरै जसो भारत पनि गइरहेको छ भन्ने छ तर यो खुला सिमानाले गर्दा यी तथ्याङ्क हामीले राख्न सकेका छैनौँ यसो हेर्दा हामीले चाहिँ 14 अरबको चाहिँ चामल आयो भन्ने पनि हाम्रा डाटाहरू देखिन्छन् तथ्याङ्कहरूले भन्छ र तथ्याङ्क छैन अनि अरू हामी आत्मनिर्भर उन्मुख भएका क्षेत्रहरू चाहिँ कुन कुन हुन् अरू फलफुल तरकारीमा चाहिँ हामी धेरै अगाडि बसे बढिसकेका छौँ जस्तो पहिला चाहिँ कालीमाटी बजारमा चाहिँ धेरै जसो तरकारी भारतबाट आउँथ्यो भने अहिले करिब करिब 80% नेपालबाटै आइरहेको छ र धेरै अहिले चाहिँ तरकारीको क्षेत्रफल बढ्नुका साथै तरकारीको उत्पादकत्व पनि बढेको छ र धेरै चिज तरकारीहरू हामी आफ्नै उत्पादनले बन्दा काउली आलु यिनीहरू हामी आत्मनिर्भर छौँ र आवश्यकता अनुसार पनि
बाहिरबाट आउने गरेको छ। हस् धेरै धन्यवाद तपाईँलाई। तपाईँले धानको प्रसङ्ग उठाउनु भयो, म धान कृषकको अनुभव लिन चाहन्छु यतिखेर चाहिँ। झापाबाट हामीले बोलाएका छौँ मिना ढकालजी हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी धान खेती गर्दै हुनुहुन्छ? हाम्रो गाविसमा र जुनसुकै ठाउँमा पनि यो जमिन टुक्रिएर टुक्रिने हुनाले त्यो टुक्रा जमिनलाई टुक्रा पार्नु हुँदैन, खण्डीकरण गर्नु हुँदैन भन्ने उद्देश्य लिएर जमिनलाई चाक्ला बान्दी सहकारी खेतीको सुरुवात गर्नुपर्छ भन्ने एउटा उद्देश्य साथ सुरु गरेर अहिले 80 बिघाको चाक्लाबन्दी सहकारी खेती हामीले सुरु गरेका छौँ। भनेको तपाईँहरूले अरू किसानहरूसँगबाट जग्गा भाडामा लिनुहुन्छ? 49 परिवारको जग्गालाई एकीकृत गरेका छौँ, त्यो जग्गा लिजमा ल्याएका छौँ हामीले। उहाँलाई वार्षिक ठेक्का दिन्छौँ किसानलाई। खेतीलाई हामीले सहकारीको मोडलमा ढालेका छौँ र सहकारीले नै सुरु गरे। हामी महिलाहरू मात्रै 1700 सदस्य भएको संस्था हो, त्यसले सुरुवात गरेका छ। हाम्रा युवा किन बाहिर जानुहुन्छ? त्यही खेती काम गर्नुहुन्छ, त्यही गाई पालन गर्नुहुन्छ बाहिर गएर भने त्यो युवालाई हाम्रो ठाउँमा किन रोजगार दिन सकेनौँ त हामीले, किन हामीले रोक्न सकेनौँ भन्ने खोजीको विषय हामीले वास्तवमा सुरु गरेका हौँ। र त्यसभित्र धेरै कुरा रोजगारी पाए त अहिले त्यसो भए तपाईँहरूको यो अभियान अन्तर्गत हाम्रो 2 वर्ष सुरुवात भएको छ, यो खेती गरेको 2 वर्ष सुरु भएको छ र त्यहाँ अहिले 50-60 जनाले रोजगार पाउनु भएको छ। घन्टाको सिस्टम छ, 50 रुपियाँ घन्टाले त्यहाँ काम गर्न पाउनुहुन्छ। जसले जतिखेर भ्याउनुहुन्छ त्यतिखेर त्यहाँ काम पाइन्छ। र त्यहाँ हामीले अहिले कस्तो अनुभव गर्यौँ, धान खेती त कति 2 सिजन लाउनुहुन्छ कि 1 सिजन? धान 2 सिजन हुन्छ र अर्को गर्दा 3 बाली। जब हाम्रा गाउँका जग्गा चाहिँ 1 बाली मरितरी लगाएर सधैँ अरू बेला बाँझो रहने हुनाले यसरी उर्वरा जमिनलाई बाँझो रहन दिनु हुँदैन भन्ने उद्देश्यले सहकारीले वास्तवमा यो नमुना एकीकृत सहकारी खेती भनेर नामै राखेको छ हामीले। र धानलाई चाहिँ व्यवस्थित गरेर मानव शक्ति भन्दा पनि कृषि औजार प्रयोग गरेर गऱ्यौँ भने चाहिँ लागत पनि कम र हाम्रो युवाहरूलाई भित्र्याउन चाहिँ कृषि औजारको प्रयोग गरियो भने युवाहरू यो कृषिमा आकर्षक हुनुहुँदो रहेछ भन्ने हाम्रो अनुभव पनि भएको छ। भनेपछि प्रविधिको कुरा पनि तपाईले उठाउनु भयो, कृषि औजारको कुरा। धान रोप्ने मेसिन हामीसँग छ अहिले, त्यो हाम्रो आफूले संस्थाले खरिद गरेको होइन, हामीले त्यो भाडामा चलाइरहेका छौँ। भनेपछि तपाईहरूले हातले छुपुछुपु धान रोप्नुहुन्न? अघिल्लो साल हामीले धान हातले छुपुछुपु रोप्यौँ, त्यो गर्दा लागत बढी भयो र हामीले अहिले यो मेसिनले धान रोप्दा चाहिँ लागत 20-25% लागत घटेको हामीले अनुभव गऱ्यौँ। र काट्ने चाहिँ हार्भेस्टर पनि छ र त सानो खालको काट्ने रिपर पनि छ। हार्भेस्टरले काट्दा चाहिँ काँचो धान एकैचोटि स्टोर हुन्छ, सुकाउनु पर्ने झन्झट हुन्छ। त रिपरले काट्दा चाहिँ पाँजा सुकाउँछ र त्यो धान चाहिँ सजिलो गरी त्यो अहिले रिपरले काट्दा हामीलाई के अनुभव भयो भने त्यति हुँदा धेरै लागत कम भएपछि चाहिँ अलिकति नाफा हुने साना औजार सहकारीले अलिअलि किनिया छ र हाम्रो त्यहीँको जिल्ला कृषि कार्यालयले पनि केही सानो सहयोग गर्नुभएको छ। तर ठुला औजार किन्न चाहिँ अब सरकारले पनि सक्दैन, त्यसले गर्दा सरकारले सहयोग गर्यो भनेदेखि चाहिँ पक्कै पनि यो अन्नमा धानमा आत्मनिर्भर हुन सकिन्छ होला भन्ने हाम्रो अनुभव यो 2 वर्षको दौरानमा र त्यहाँको किसानको जागरुक उत्साह युवाहरू आकर्षक हुनुभएको देख्दा चाहिँ हामीहरूलाई त्यो विश्वास भएको छ वास्तवमा। हजुर हस् धेरै धन्यवाद तपाईँलाई, आफ्नो अनुभव हामीसँग साटी दिनुभयो। निरुजीबाट थोरै उहाँको एउटा प्रसङ्ग निस्केको थियो, कृषि औजारको कुरा उहाँले उठाउनु भएको थियो, त्यसमा चाहिँ सरकारी सहुलियतहरू चाहिँ के हुन सक्छन्? विभिन्न अनुदानहरूको कार्यक्रमहरू छ, त्यसको लागि चाहिँ तपाईँहरूले तपाईँ झापाको हुनुहुँदो रहेछ जिल्ला कृषि विकास कार्यालयहरूमा सम्पर्क राख्नुहोस्। त्यस्तै यान्त्रिकरणमा पनि सरकारले सहुलियतहरू दिएर विभिन्न यान्त्रिकरणको लागि धेरै रकम छुट्याएको छ र त्यस्तै गरी सिँचाइको काममा पनि सरकारले धेरै अनुदानहरू दिएको छ। तपाईँले ठुला मिसिनहरू किन्नको लागि भन्नुभएछ, त्यसको लागि तपाईँहरू सहकारी भइसक्नु भएको छ भने सहकारीमा आधारित साना सिँचाइ कार्यक्रम, सहकारी खेती कार्यक्रमहरू छन् सरकारसँग, त्यसमा तपाईँले 4 लाख 5 लाखसम्म पाउनुहुन्छ। तपाईँले हात उठाउनु भयो दोस्रो लहरमा टोपी लगाउने सहभागी। म जुम्लाबाट रामकृष्ण बुढथापा। स्याउ खेती चाहिँ तपाईँले कहिलेदेखि गर्न थाल्नुभयो, व्यावसायिक हिसाबले गर्दै हुनुहुन्छ कि कसरी गर्दै हुनुहुन्छ? म 2023 सालबाट जुम्लामा स्याउको बिरुवाहरू प्रवेश गरेको। 23 साल इन्डियाको काश्मीरबाट, जम्मू काश्मीरबाट त्यतिखेरदेखि नै मैले स्याउ खेतीको सुरुवात गरेको हुँ। म त्योभन्दा पहिले एउटा कृषकको छोरा भए पनि जुम्ला चन्द्रनाथ हाई स्कुलमा कृषि शिक्षक थिएँ र विषय पनि मेरो कृषक भएको, कृषि भएको र जुम्लाको हावापानी स्याउको लागि अति उत्तम भएको हुनाले स्याउ खेतीतिर म आकर्षित भएँ र अहिले स्याउ हावापानीले साह्रै उपयुक्त चाहिँ छ। हजारौँ बिरुवाहरू लगाएर उत्पादन गर्ने मन थियो, हुँदाहुँदै पनि 200-250 बिरुवाभन्दा बढी लगाउन सकिरहेको छैन किनभने मेरो जमिन नै चक्लाबन्दी व्यवस्था नभएको कारणले। मसँग जग्गा करिब करिब 3 हेक्टर जति जमिन छ तर एकै ठाउँ चक्लाबन्दी नभएर
सानसानो कुराहरू धेरै ठाउँ छरिएको छ. सबै ठाउँमा बारबन्देजमै मेरो धेरै पैसा खर्च हुन्छ. दसौँ हजार स्याउ उत्पादन गर्ने मन एकातिर छ, अर्कोतिर दुई सय स्याउ उत्पादनभन्दा बढी गर्न सक्ने वातावरण मेरो त्यहाँ रहेन. जुम्ला त स्याउको लागि एकदमै प्रख्यात छ. तपाईँले चाहिँ अहिले कति उत्पादन गर्दै हुनुहुन्छ स्याउ? अहिले लगभग 5 टन जति स्याउ उत्पादन हुन्छ, त्यो 200 रुखबाट फलेर, र त्यो 500 पनि अहिले बल्ल 2-3 वर्ष भयो बिग्रिन थालेको छ. पहिले बाटो नभएको कारणले हामी उत्पादन प्रशस्त गर्थ्यौँ, तर मार्केट नभएको कारणले हामी हतोत्साहित थियौँ. सडक मार्गले जुम्ला जोडिएपछि सजिलो भएको छ? हजुर, आजभोलि यो सजिलो भएको हुनाले अहिले हामी उत्साहित छौँ. तपाईँले त्यो 200 बोटमा फलाएको जुन स्याउहरू छ नि, त्यो चाहिँ कहाँ कहाँ बिक्री गर्नुहुन्छ त अहिले चाहिँ? हाम्रा केही कृषकहरू त नेपालगञ्ज हुँदै काठमाडौँसम्म ल्याएर बिक्री गरिरहेकै छन्, तर मैले त्यो गर्न पाएको छैन. मैले त त्यो आफ्नै फार्ममा यहाँबाट व्यापारीहरू, लोकल व्यापारीहरूले त्यहीँबाट उठाइरहेको हुनाले स्थानीय बजारमै बिक्री गर्ने गरेको छु. भनेपछि तपाईँको चाहिँ घरबाटै बिक्री हुन्छ जति फलेका छन्? हजुर हजुर. अनि बढाउने योजना छन् अब तपाईँको? बढाउने योजना छ. मैले भन्ने राज्यले चक्लाबन्दीलाई प्रोत्साहित गर्नुपर्छ एउटा कुरा. अर्को कुरो, म केही वर्ष अगाडि चिनमा घुम्न पाएको थिएँ. त्यहाँका कृषकहरूले स्याउ उत्पादन गर्न यति सजिलो वातावरण छ, विभिन्न किसिमको सहुलियतहरू छ. एउटा स्याउ फार्म छ, त्यहाँभित्र चाहिँ एउटा शीत भण्डार छ. एउटा स्याउ फार्म छ, त्यहाँसम्म कृषि सडकहरू पुगेको छ. एउटा स्याउ फार्म छ, त्यहाँ त्यो रुखमा हरेक दाना दानामा खोल लगाउन त्यस्तो सब्सिडीमा त्यहाँ ब्यागहरू त्यहाँ दिएको छ. लाखौँ स्याउ एउटा कृषकको छ, करोडौँ चाहिँ दाना होलान्, करोडौँ दानामा चाहिँ खोल लागेको छ. त्यसमा चाहिँ असिनाले पनि असर पर्न पार्दो रहेछ, किराले असर नपार्दो रहेछ. विषादी छर्दाखेरि पातको किरा भयो भने तर दानामा चाहिँ विषादी नपर्दो रहेछ. हस्, धेरै धन्यवाद तपाईँले आफ्नो अनुभव हामीसँग साथी दिनुभयो. अब चाहिँ फलफुलको कुरा आइहाल्यो, स्याउको पछि हामी मेवा खेतीको कुरा गरौँ. पुष्पराज पन्तजी हुनुहुन्छ, पश्चिमबाटै आउनु भएको छ तपाईँपट्टि. हजुर, म धनगढीबाट. आजभन्दा 9 वर्ष यतादेखि मैले पुष्प व्यवसाय गर्दै आएको पुष्प व्यवसायी हुँ र नाम र काम एउटै. एउटै विगत 4 वर्ष यता चाहिँ मेवा खेती पनि गरिरहेको छु. फुलबाट मेवामा सर्यो कि फुल सँगसँगै मेवा? फुल सँगसँगै मेवा, फुल गरिरहेको छु, साथसाथै मेवा पनि गरिरहेको छु. मेवा 4 वर्ष जति भयो अहिले मेवा खेती गरेको. सो तराई मधेसमा पहाडतिर पनि मान्छेको घर घरमा कम्तीमा पनि एउटा बोट चाहिँ मेवाको हामीले ठडिएको देखिरह हुन्छौँ, होइन? तपाईँले चाहिँ खेती नै गर्ने भनेर कसरी त्यो सोच बनाउनु भयो? दिल्ली पछिको दोस्रो मेवा खपत हुने ठाउँ भनेको काठमाडौँ हो हाम्रो. मैले आफूले गरेको यहाँको बजारको अध्ययनअनुसार 4 टनभन्दा बढी काठमाडौँमा मेवा भित्रिन्छ. तर त्यो मेवा कहाँबाट आउँछ त भनेपछि सबै भारतबाट आउने. र सजिलै जब गाउँघरमा झरेका दानाहरू उम्रेर मेवा खेती हुन्छ, मेवा भइरहेछ भने व्यावसायिक खेतीमा जाँदा के हुन्छ त भन्ने किसिमले प्रयोग गर्नुभयो. हजुर, मैले सुरुमा कञ्चनपुरको बेलडाँडी भन्ने ठाउँमा गरेको थिएँ. कति जति लाउनु भएको थियो सुरुमा? 10 कट्ठा छन्. सुरुमा 10 कट्ठा जमिनमा भनेको करिब करिब 1 एकड भनौँ न. अहिले मसँग झन्डै 3 बिघा क्षेत्रफलमा चाहिँ मेवा खेती छ. लगभग 5400 बिरुवाहरू छ. कति आम्दानी हुन्छ? 2 वर्ष यता जति मेवामा इन्भेस्ट गरेँ, लगानी गरेँ, त्यो लगानी अहिलेसम्म मैले लगभग फिर्ता पाएको अवस्था त छैन. किनकि म अलिकति थोपा सिँचाइमा गएँ. थोपा सिँचाइ प्रणालीद्वारा मैले आफ्नो फार्म सुधार, फार्म विकास गरेँ. मेवा खेतीमा चाहिँ थोपा सिँचाइ प्रणाली चाहिँ अति आवश्यक देखियो. सुरुको वर्ष गर्दाखेरि मैले ओपनमै बोरिङ चलाउने अनि पानी ड्यामहरूमा चाहिँ पानी भर्ने गरेर चाहिँ गरेको थिएँ. तर त्यो गर्दाखेरि के भयो भने मेवामा खल्लोपन आउने, घाँसहरू धेरै आउने, यी कुराहरूले गर्दाखेरि अलिकति यसलाई मोडिफाई कसरी गर्ने त भनेपछि म भारतको गुजराततिर गएँ. गुजरातको अब त्यहाँको मेवा खेतीहरू हेरेर र मैले त्यहीँबाट प्रभावित भएर म त्यहाँबाट आएपछि मैले थोपा सिँचाइ प्रणालीद्वारा नै गर्नुपर्छ भन्ने मनसाय बनाएर 3 बिघाबाट सुरु गरेको. थोपा सिँचाइ प्रणाली भनेको हाम्रो एउटा फर्टिगेसन गर्ने, फर्टिलाइजरहरू दिने पनि एउटा बाटो हो क्या. र अर्को कुरो के छ भने थोपा सिँचाइ गरिसकेपछि मल्चिङ पेपरहरू बिछाइयो, मल्चिङभित्र थोपा सिँचाइहरू राखियो, एकातर्फ मेन पावर खर्च घट्यो, अर्कोतर्फ चाहिँ माटोको आर्द्रता मेन्टेन भइरह्यो, र तेस्रो कुरो चाहिँ भनेको बेला चाहिँ बिरुवाले खान पायो. कुन चाहिँ सजिलो त काम गर्नलाई? उस्तै हो, काम गर्दा त केही सजिलो हुन्छ र अप्ठ्यारो हुन्छ भन्ने कुरो होइन. एउटा प्रश्न लिइहालौँ म. मेवा खेती काठमा कति उत्पादन हुन्छ? 1 कट्टामा भन्नुपर्दाखेरि प्रति बुटा मैले लिएको उत्पादन भनेको तेस्रो पटक चाहिँ हार्भेस्ट गरिरहेको छु. मैले बिरुवा तोडिरहेको छु, के अरे दाना तोडिरहेको छु. मैले अब एकचोटि लगाइसकेको बिरुवा
तीन चोटी सम्मा चाहिँ फ्रुट सेटिङ भयो र अहिले अब लगभग सकिने अवस्थामा छ र मैले अब फागुनमा गएर फेरि पुनरोपण गर्छु त्यो हेर्दाखेरि तीन चोटीको फलाप हेर्दाखेरि मैले गरेको अध्ययन अनुसार एक प्रति बुटाले 60 किलो भन्दा माथि उत्पादन दिएको देखिन्छ प्रत्येक कट्टामा 82 देखि 83 जति बुटा आउँछ तराईमा हामीहरू भयो मेवा खेती गर्दा कुन जात राम्रो लाग्छ तराईमा लगाउँदा छनौट गर्ने भन्ने त एउटा कुरो के हो भनेपछि त्यो किसानको आफ्नो अनुभवको कुरो हो है अब र त्यहाँको अब हावापानी त्यो ठाउँको आर्द्रता हैन हावाको आर्द्रता देखि लिएर तपाईको त्यो क्षेत्रमा वर्षा अब जमिनको उचाइ गहिराई के छ यी कुराहरुमा भर पर्ने कुरा हो अब ठ्याक्कै मैले भन्न सकिदैन तपाईले त्यहाँ त्यो कृषि प्राविधिक हो कृषि प्राविधिक सल्लाह लिनुस् अथवा चाहिँ त्यो ठाउँमा अहिले सम्म गर्दै गरेका कसै किसानहरुको अनुभव छ वा आफूले कतै गएर के थाहा हुन्छ भने तर मैले लगाएको चाहिँ हनीड्यू हो है आम्दानी र बजार चाहिँ कस्तो छ नि मेवाको धनगढीमा गरेको अनुभव अनुसार मैले त बजार खोज्न जानै परेन 3 बिगाका लागि है मेरो बजार खोज्न जानु भन्दा पनि मैले धनगढी बजारमा पनि साइदै मेरो बिरु केरे मेवा चाहिँ गएन होला कहाँ सकियो त मेरो फार्ममै सकियो रमाइलो मानी ग्राहकहरूले कन्ज्युमरहरू मेरो एयरपोर्ट जाने बाटोमा छेउमा पर्छ अनि एयरपोर्ट जाने दिनकै अब 250 जना अप डाउन गरिरहेका हुन्छन् अब तिनीहरूलाई पुगाउन जाने मान्छे ल्याउन जाने मान्छे आउने भयो अनि एकदम नयाँ अत्याधुनिक खेती भएको त्यहाँ देखियो त्यो देखेपछि के रहेछ त भनेरपछि आउने पाकेको रुखमै पाकेको छ भने ओ पाकेको रहेछ यो त लानु पर्यो बिसादी हालेको सधैँभरि कति खाने भन्ने किसिमले मान्छेहरू आफै जाने तोडेर ल्याउँदा हुन्छ भनेर माग्थे हुन्छ जुत्ता चप्पल निकालेर जानुहोस् ल्याउनुहोस् भनेपछि उनीहरू झन् खुसी भएर बार्गेनिङै नगरिकन मेरो त मेवा त्यसरी बिक्री भयो हजुर हस् भनेपछि तपाईँले चाहिँ बजार खोज्नै परेन बजार नै धाउँदै तपाईँकोमा आइपुग्यो एकदम एकदम हस् म फेरि अरू सहभागीहरूको अनुभव लिन चाहन्छु पश्चिमबाट पूर्व पुगौँ एकचोटि चन्द्रलाल तामाङजी हुनुहुन्छ तपाईँ त पूर्वकै उत्कृष्ट किसान भनेर राष्ट्रपतिबाट सम्मान पनि पाउनुभएको हजुर के काम गर्नुभएको छ त्यस्तो मैले 2042 सालदेखि आइए लेभल पढ्दा पढ्दै छोडेर कृषिमा लागेँ अहिले सुरुमा मैले 30 रोपनीमा खेती गर्थेँ अहिले 210 रोपनी खेती गरेको छु 30 वर्ष अगाडि आइए पढ्ने भनेपछि तपाईँले त अरू खालका जागिरहरू अथवा कामहरू नै गर्नुभएको भए पनि प्रशस्तै पाउनुहुन्थ्यो होला माटो पानीसँग जुझ्ने अलिक गाह्रो भन्छन् नि कृषि पेसालाई पेसा किन छान्नुभयो वास्तव मलाई जाहिर खान धेरैतिर बोलाएकै हो पिएससी फर्म भन्ने थियो ब्रिटिसहरूले चलाएको त्यहाँ पनि बोलाएको थियो र म त्यहीँ जालपादेवी पढ्ने हुनाले नजिकै त्यो हेरिरहँदा त्यही मलाई के लाग्यो भने अब म पनि यो पिएससी फर्म जस्तै कृषि एउटा पाटो चाहिँ गर्छु भनेर लागेँ र बिचमा निकै दुःख नि पाएँ 2049 सालमा तरकारी खेती सुरु गरेँ र 47 सालदेखि चिया खेती सुरु गरेँ अलैँची बुवाले 39 सालदेखि सुरु गर्नुभएको थियो बुवाको अलैँची 40 रुपियाँ 4 रुपियाँ थियो र अहिले आएर मसँग 50 रुपियाँ अलैँची बगान छ 10 रुपियाँ अलैँची नर्सरी 60 रुपियाँ चिया 6 रुपियाँ किवी 10 रुपियाँ तरकारी खेती सुरु गरेको छु मेहनत पनि त निकै पर्ला नि अहिले अब कति धेरै युवाहरू विशेष गरी होइन विदेशकै जाने अब यहीँ खेती किसानी गरौँ हामी सबैले भन्छन् यहीँ आम्दानी छ भनेर अरू थुप्रै उदाहरणहरूबाट हौसिन्छन् पनि त्यस्ता हौसिने युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यहाँहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने म अलिक कडा परिश्रम गर्न चाहने मान्छे नत्र म जाहिर खाइहाल्थेँ 40-42 सालमा त्यस दौरान मैले कृषि पेसा गरिरहँदा मैले कहिले कहिले 12 बजे रातिसम्म लालटिन बालेर काउली र बन्द बिरुवा पनि रोपेँ पछि मेरो जीवन चाहिँ उस्किँदै गएपछि 50-55-56 सालपछि मान्छेहरू श्रमिकहरू राख्न थालेँ अहिले मेरोमा 3 जना मासिक 10,000 र 2 जना चाहिँ डेली काम गर्ने अनि चियाको सिजनल 7 जना मान्छेहरू हुन्छन् परिवारको सदस्य चाहिँ परिवार सदस्य मेरो 7 जना 7 जनै हुनुहुन्छ बच्चाहरू पढ्छन् सबै त्यसैले युवाहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँहरू व्यवसायहरू लाग्नुहोस् अहिले जिल्ला कृषि विकास पशु विकासले पनि युवा स्वरोजगार भनेर फर्महरू खोलिरहेको छ होइन कृषिले 40,000सम्म यो पशुले 2 लाखसम्म त्यो परियोजना हेरेर त्यो अनुदानको रकम दिन्छ काम गरेर कृषि पेसामा आउनु भनेको चाहिँ ठट्टाको विषय होइन मेहनत गर्नुपर्छ परिश्रम कडा परिश्रम गर्नु डराउनु हुँदैन नत्र भने मसँग तपाईँहरूलाई भनौँ मेरो अनुभव मसँग सँगै एसएलजी गर्ने 15 साथीहरू कोही हाकिम हुनुहुन्छ कोही रिटायर भइसके सिङ्गो एक्लै म कृषि पेसामा छु तर मैले राष्ट्रपति पुरस्कार यो वर्ष हात पारेपछि साथीहरू अस्ति भेट्नु जानुभएको छ के भन्नुभयो साथीहरूले तपाईँलाई बधाई छ
राम्रो गर्नुभयो धनकुटाको पूर्वकै इज्जत राख्नुभयो भन्नुभयो पहिला पहिला पनि त्यसै भन्नुहुन्थ्यो खेतीकिसानीमा लाग्दा त्यसो भन्नुहुन्थ्यो अब चन्द्रजी के छ भन्नुहुन्थ्यो म कृषि गर्छु भने अलिक दुःखेसो पेसाले हेर्नुहुन्थ्यो जस्तै अघि मलाई आत्मविश्वास थियो कि कृषिमा म केही गर्छु र गाउँका मान्छेलाई पनि केही गरेर देखाउँछु भन्ने थियो अहिले सारा मलाई पूर्वाञ्चलको धनकुटाको सबै कार्यालय अहिले चिन्ने जान्ने कामहरू गरिरहनु भएको छ त्यसले कृषि पेसा पनि वास्तवमा सम्मानित पेसा हो भन्ने मलाई यो वर्ष आभास भएको छ योजना र लक्ष्य पनि सँगसँगै आफूले निर्धारण गर्यो भनेदेखि सजिलो हुन्छ काम गर्नलाई सफल बन्न सकिन्छ भन्ने तपाईँले अनुभव सुनाउनु भयो कसैको प्रश्न छन् चन्द्रलालजीलाई नमस्ते म तारा राई म बङ्गुर पाल्छु अहिले मेरो फार्ममा 175 जति बङ्गुर छ र मैले उहाँ चन्द्र सरलाई चाहिँ एउटा प्रश्न राख्न खोजेको उहाँले म अलैँची र चिया खेती गर्छु भन्नुभयो आफै प्रशोधन गरेर तयार गर्नुहुन्छ कि कस्तो खालको चिया उत्पादन गर्नुहुन्छ र कसरी प्रशोधन गर्नुहुन्छ भनेर उहाँ जिज्ञासा राख्न चाहन्छु त्यो जिज्ञासाभन्दा पहिला तपाईँको अनुभव पनि सुनाऊ न तपाईँले चाहिँ किन बङ्गुर पालनमै लाग्नुभयो यो पेसा किन रोज्नुभयो म पनि पहिले योभन्दा अगाडि एउटा सानो स्कुलमा मैले काम गर्थेँ र त्यो स्कुलमा चाहिँ मैले मासिक 8,000 10,000 मेरो मासिक तलब थियो अनि मैले मलाई त आउने जाने गाडी भाडा अनि मेरो खाजा खानेमै सिद्धिने अनि मैले के सोचेँ भने अब अहिले कृषिमा पनि धेरै अवसरहरू छन् अनि कृषि पेसाबाट पनि आफ्नो पहिचान बनाउन सकिन्छ होला त्यसैले बङ्गुर व्यवसाय गरौँ र बङ्गुर छिटो चाँडो यो चाहिँ बेच्नको लागि तयार हुने पनि चाँडै उत्पादन लिन सकिने भनेर मैले बङ्गुर पेसा चाहिँ सुरु गरेको कति लगानी कति उत्पादन त अहिले मैले सुरु गरेको 2 भयो 2 अहिले बङ्गुर व्यवसायमा बङ्गुरको प्रपर दाना उद्योगहरू खुलेका छन् हामी स्पेसल पहिलेको जस्तो गार्बेज फोहोर खुवाएर हामी पाल्दैनौँ हामी स्पेसल दाना खुवाउँछौँ स्वाइन फिभरको भ्याक्सिनेसन गर्छौँ खोरेतको भ्याक्सिनेसन गर्छौँ र त्यसलाई चाहिँ अर्ग्यानिक तरिकाले प्रपर दाना अनि जय घाँसहरू भयो होइन लट्टीको सागहरू भयो आफ्नै बारीमा उत्पादन भएको मुलाको सागहरू भयो त्यस्तो खुवाएर चाहिँ हामीले पालिरहेका छौँ धन्यवाद तपाईँलाई आफ्नो अनुभव साटिदिनु भयो तपाईँको प्रश्नको जवाब छोटोमा म चन्द्रलालजीबाट लिन्छु मैले उत्पादन गरेको चियापत्तीहरू हामी किसानले त्यो मिसिनहरू राख्न सक्दैनौँ अलिक बढी महँगो पर्छ र मेन पावर मान्छेको बढी श्रमिकहरूको बढी आवश्यकता परेको हुनाले नजिकै हाम्रो 3 चिया फ्याक्ट्रीहरू छन् हिलेमा त्यहाँ दिइरहेको छु धेरै धन्यवाद तपाईँलाई पशुको कुरा उठेको कारण मैले पशु सेवा विभागका महानिर्देशक केशव प्रसाद प्रेमीजीसँगबाट केही जवाफहरू लिन चाहे पशुपालनको अवस्था हाम्रो कस्तो छ हामी के कुरामा आत्मनिर्भर भइसकेका छौँ र उन्मुख केमा छौँ कुखुरा पालनको क्षेत्रमा हामी आत्मनिर्भर छौँ भनेदेखि दुधको क्षेत्रमा पनि लगभग आत्मनिर्भर हुने क्रममा छौँ मासु र माछाको कुरा गर्दाखेरि मासुमा हामी आत्मनिर्भर छैनौँ सरदर हाम्रो राष्ट्रिय आवश्यकता भनेको हाम्रो स्ट्यान्डर्डमा नेसनल स्ट्यान्डर्डमा चाहिँ 14 मासु प्रति व्यक्ति प्रतिवर्ष उपलब्ध हुनुपर्छ तर अहिले 11 मासु प्रति व्यक्ति उपलब्ध भइरहेको छ लगभग 3 केजी यो चाहिँ मैले हाम्रो राष्ट्रिय मापदण्डको आधारमा भने हामीले इन्टरनेसनल मापदण्डको कुरा गर्ने हो भने अझै पनि हामी निकै तल छौँ दुधको कुरा गर्दाखेरि हामी चाहिँ राष्ट्रिय आवश्यकताभन्दा अगाडि माथि गइसकेका छौँ भन्नाले जस्तै दुधमा आत्मनिर्भर नभनौँ तर जुन आवश्यकताको कुरा गर्दा हामीले प्रति व्यक्ति प्रति वर्ष 57 भन्थ्यौँ भने अहिले हामी 62 अहिले प्राप्त भएको छ तर विश्व स्वास्थ्य सङ्गठनको जुन चाहिँ रिकमेन्डेसन छ त्यो हेर्दाखेरि 91 चाहिन्छ त्यो हिसाबबाट अहिले हामी अझै पनि आवश्यकता हामी पूर्ति गर्न सकेका छैनौँ तर के भन्दाखेरि यो दुवै क्षेत्रमा दुधको पनि क्षेत्रमा र मासु उत्पादनको क्षेत्रमा पनि सकारात्मक चाहिँ परिवर्तनहरू भइरहेको छ र यसको वृद्धि भइरहेको कुरा धेरै धन्यवाद त्यहाँ एकजना महिला सहभागीले हात उठाउनु भयो मैले तपाईँको प्रश्न लिन चाहे म अभिसरा थापा म माध्यमिक तहको टिचर हो र मैले सहायक पेसाको रूपमा गाई फार्म किर्तिपुरमा पालेको छु र 50 गाई करिब मेरो फार्ममा छन् पशु सेवामा हाम्रो प्राविधिक सरहरूले जुन दिनुहुन्छ भ्याक्सिनेसन त्यो भ्याक्सिनेसन अहिलेको अवस्थामा प्रभावकारी नै छैन त्यसको कारण के हो जस्तो एउटा उदाहरणको लागि खोरेन्त गाईहरूमा फैलिने खोरेन्त रोग चाहिँ नि व्यापक रूपमा फैलिरहेको छ जस्तो उहाँ मैले पशु सेवा कार्यालयबाट 1 अगाडि मेरो गाईलाई भ्याक्सिनेसन गरेँ तर मेरो फार्म लगायत वरिपरि जुन गरिएको छ त्यो फार्ममा पनि व्यापक रूपमा चाहिँ खोरेन्त फैलिरहेको छ र विभिन्न रोगहरू चाहिँ फैलिरहेको छ र जुन रोगहरूको निराकरणको अवस्था हो त्यसमा
चाहिँ हामीले सही सल्लाह पाउन पाइराखेको छैन। केशवप्रसाद प्रेमीजी, खोप भनेको चाहिँ जैविक पदार्थ हो, त्यसले गर्दाखेरि अनुसन्धानहरूले के देखाउँछ भन्दाखेरि उचित समयमा गुणस्तरीय खोप लगायो भने त्यो चाहिँ प्रभावकारी छ, यसमा प्रभावकारी नहुने भने सवालै हुँदैन। खोपलाई चाहिँ यो चिसोमा राख्नुपर्छ, हामी कोल्ड चेन भन्छौँ, त्यसमा मेन्टेन गर्नपर्छ र चाहिँ के भन्दाखेरि निश्चित समयमा खोप लाग्न पऱ्यो होइन, किनभने खोप लगाउने बित्तिकै आजको भोलि त्यसले काम गर्दैन, 7-15 दिनसम्म त्यसलाई चाहिँ प्रतिरोध क्षमता चाहिँ विकास गर्नको लागि आवश्यक पर्छ। त्यसले गर्दा सही ठाउँबाट सही प्राविधिकको प्रयोग उपयोग गरेर यहाँले खोप लगाउनु पर्ने हुन्छ। नजिकमा अब यो अहिले जिल्लामा जिल्ला पशु सेवा कार्यालय हुन्छ, त्यहाँ चाहिँ विशेषज्ञ पशु चिकित्सकहरू पशु सेवा कर्मीहरू हुनुहुन्छ भनेदेखि सेवा केन्द्र छ, सेवा केन्द्रमा हाम्रो प्राविधिक सहायकहरू हुनुहुन्छ, त्यहाँ यहाँले सम्पर्क गर्नुभयो भनेदेखि यो यहाँले सेवा पाउन सक्नुहुन्छ। धन्यवाद तपाईँलाई। म फेरि अरू किसानको अनुभव तर्फै जान चाहन्छु, माछा पालनको कुरा अलिकति गरौँ। मेरो नाम वीरेन्द्र प्रसाद चौधरी, जिल्ला 12। हामीले पहिला धान खेती गर्थ्यौँ र धान खेती अब त्यसमा लगानी बढी हुने, हार्भेस्टिङको बेलामा पनि गाह्रो हुने, ज्यालादारी गर्नेहरू पनि अब न्यूनतममा काम गर्ने। त्यसपछि मैले यो पेसामा किनभने अब माछा भनेको अहिले मार्केटकोमा धेरै चाहिँ माग भएछ, कुनै पनि खेती गर्दा मार्केटमा जसको बढी माग हुन्छ त्यो गर्दाखेरि हामीलाई फाइदाजनक हुन्छ। त्यसकारण मैले अब आफ्नै खेतमा पहिला पोखरी सुरु गरेँ, करेसा पोखरी। त्यसपछि म चाहिँ अब राजनीति पेसामा लागेँ, अनि राजनीति पेसामा हिजो मन्त्रीको सहयोग गरेर म काम गरेँ। अब त्यो बेला अलि मलाई कस्तो झुटो खेती जस्तो लाग्यो के, अब कसैको काम हुन्छ भने राम्रो भन्ने, कसैको काम भएन त्यसले चाहिँ ऊ याद कुरा भन्ने के, अनि झुटो खेती लाग्यो। त्यसपछि भनेपछि झुटको खेती छोडेर तपाईँ नेचुरल खेती हो, मैले जस्तो कि माछा पालन लागेँ। त्यसपछि हामीले गाउँमा सामूहिक खेती गर्न सुरु गरेँ माछाको, मन्त्रीको सहयोगीको काम पनि छोडेर, हजुर छोडेर अनि गाउँमै बसे। त्यो काम गर्नको लागि त मान्छे यहाँ हारालुच गर्छन्, म रिमेट गर्छन् त। अब झुठो खेती अब कसैले के भन्दिने कसैले के, त्यस कारणले मैले आफ्नै गएर आफ्नै खेतबारीमा काम गर्न थालेँ। त्यसपछि अब माछाको लहरायो क्या एउटा संस्था, अनि त्यो हामीले जिल्ला कृषि विकास दर्ता गऱ्यौँ, अनि दर्ता गरिसकेपछि अब त्यसैको माध्यममा अब प्रासदेखि लिएर हाम्रो यो हाकिम जिल्ला कृषि विकास कार्यालयको त्यसको सहयोगमा हामीले एउटा ह्याचरी फार्म स्थापना गर्ने सोच बनायौँ। अनि हामी ह्याचरी फार्म गर्दाखेरि हामीले धेरै दुःख पायौँ, एक साल त मलाई एकदम धेरै दुःख भयो। अब सबभन्दा ह्याचरीमा कस्तो हुन्छ, माउको परिपक्व माउ चाहिन्छ, अब त्यो बेला हामीसँग माउ परिपक्व थिएन, स्टार्टिङको बेला थियो। ह्याचरी भनेको माछाको भुरा उत्पादन, माछाको भुरा अन्डा निकालेर त्यसलाई चाहिँ फर्टिलाइजर गराएर माछाको भुरा निकाल्ने, हामीले सही हो भनेर एकदम निर्धक्क भएर लगानी गर्न सुरु गऱ्यौँ। त्यसपछि त्यो बोरिङको पानीमा के रहेछ भने आइरन भन्ने तत्त्व हुन्छ क्या, त्यो पहेँलो आँखाले देख्ने, त्यो चाहिँ बच्चाको घाँटीमा चाँदी जस्तो फोका आउने क्या। त्यस कारणले हामी जो गरेको सबै अब औषधिको खर्च पनि ननिस्किने। त्यति दुःख भएपछि छोडौँ कि यो पेसा के गरौँ, होइन हामीले कम्मर कसेर त्यसमा लागेको हो। अब चारजनाको थियो, एकजना म एक्लै हरास खान्थेँ, तर चारजना थियो, अब चारजना साथीले एकदम सबै आफ्नो आफ्नो ठाउँमा सबै परिपक्व छ, जिल्ला कृषि विकास कार्यालय पनि मेरो पछाडि छ। त्यसपछि मैले अब डाइरेक्ट मैले काठमाडौँ थाएँ, यो क्षेत्रीय निर्देशालय बालाजू। त्यसपछि हामीले सुरु गर्दाखेरि 6 बिघामा गरेको, 6 हामीसँग माउ पोखरी छ अनि 12 नर्सरी पोखरी छ। अहिले हामीले जो सुधार गऱ्यौँ त्यसलाई अब पानीको पनि सुधार गऱ्यौँ, हामीले फेरि अर्को बोरिङ गऱ्यौँ, डिप बोरिङ गऱ्यौँ, अहिले पानीको सुधार भएपछि हामीले हायाचरा मजाले निस्किरहेको छ। लगभग पर साल हामीले 20 करोड बेच्यौँ बुरा, अब हाम्रो पोहोर सालको तपाईँको 20 लाखको अब सबै काटछाट गरेर हाम्रो 11 लाख रुपियाँ प्रफिट भयो। अनि माग पुरा गर्न सक्नुहुन्छ तपाईँ, माछाको त एकदमै माग छ अहिले, हामीले अब पुरा भइसकेका छैन आत्मनिर्भर। अहिले म खाने माछा त म गरेका छैन, तर यसपालि बन्दीले गर्दाखेरि अहिले हामीले किसानलाई यो भुरा तपाईँ ह्याचै दिन सकेन, किनभने यति डिमान्ड आयो 12 पर्सा रौठर भनेपछि मागै धान्न गाह्रो छ, मागै धान्न गाह्रो छ। हजुर हस्, धेरै धन्यवाद वीरेन्द्रजी तपाईँलाई। नमस्कार, मेरो नाम चाहिँ सुनिल पोखरेल, म कृषिको विद्यार्थी, माछा पालन सँगसँगै एकीकृत मत्स्य पालन भन्ने इन्टिग्रेटेड फिस फार्मिङ भन्छ त्यसलाई, माछासँग बङ्गुर अथवा माछासँग हाँस अथवा माछासँग गाई भैँसी पालन गर्न सकियो भने, जस्तै बङ्गुर नै पालन गरियो भने बङ्गुरले खाएको लगभग 70-75% मात्रै डाइजेस्ट गर्छ, पचाउँछ, बाँकी 30-35% चाहिँ के हुन्छ त्यसको मलबाट बाहिर गइरहेको हुन्छ, त्यो चाहिँ हामीले माछाको लागि युज गरेर चाहिँ त्यसलाई माछाको दानाको रूपमा दिएर चाहिँ हामीले लागत घटायो भने दोहोरो फाइदा लिन सकिन्थ्यो, त्यो मैले सुनेको थिएँ।
त्यो सम्भव छ कि छैन हजुरले कति बुझ्नु भएको थियो त्यसको बारेमा त्यसमा पनि समस्या रहेछ अब हाम्रो पोखरीको तपाईँको कतिको एरियाको रहेछ अब एक कट्ठाको छ कि पाँच कट्ठाको छ कि एक बिघाको छ त्यो हिसाबमा तपाईँले बङ्गुर पाल्नुपर्छ किनभने माछा भनेको एक क्विन्टल माछाले तिन केजी अढाई केजी खाना खान्छ त्यसले अब बङ्गुरले तपाईँको अब अपच खाना हुन्छ माछालाई अक्सिजन कम हुन्छ अनि प्याक प्याक गरेर मर्छ बङ्गुर पाल्दाखेरि त्यसलाई मिलान गरेर पाल्नुपर्छ किनभने मैले यो ट्रायल गरेको हो बङ्गुर र माछा पालन यदि सँगसँगै गर्ने हो भने तपाईँको सुझाव मलको कुरा यहाँनिर निस्क्यो मैले मलकै कुरालाई अगाडि बढाउँ केही उत्साही युवाहरू हुनुहुन्छ पढ्दै गरेका युवाहरू अशोक कुमार भट्टराईजी हुनुहुन्छ एमटेक गर्नुभएको छ एमटेक भनेको जैविक प्रविधि भनेर हजुर बायोटेक्नोलोजी जैविक प्रविधि हामी चारजना साथीहरू छौँ तिम्रो पनि जग्गामा अहिले हामीले गणला मल उत्पादन गरिरहेका छौँ हाम्रो सुरुवाती भनेको आठ महिनाको 300 किलोबाट हामीले सुरु गरेको विडम्बनाको कुरो आजभन्दा 4 वर्ष अगाडि चाहिँ नेपालमा 10 किलोभन्दा बढी गणौला माग्दाखेरि पनि दिन सक्ने कोही पनि थिएन अनि 10 केजी गणौलाबाट सुरु गरेको त्यसपछि हामी लगत्तै इन्डियामा गएर चाहिँ गणौला खरिद गरेर ल्यायौँ दुःखको कुरो भन्नुपर्छ गणौला भन्सारमा कुन शीर्षकमा चढाउने भनेर नेपालको उसमा छँदै छैन काठमाडौँ ल्याउँछौँ हाम्रो 50%भन्दा बढी गणौला मरिसकेको थियो अनि पछि त्यसैलाई चाहिँ बढाउँदै गएर अहिले हामी तिन रोपनीमा महिनाको 20-25 टन मल उत्पादन गर्छौँ र अबको केही समय सायद फागुनदेखि हामी अर्को तिन रोपनी थपिरहेछौँ भनेपछि अहिले चाहिँ तपाईँहरू प्रयोग मात्र होइन आम्दानी पनि गर्नुहुन्छ हजुर आम्दानी पनि गरिरहेछौँ यहाँ होइन कुराहरू सुन्यो सरकारले केही गरेको छैन भने जस्तो त्यस्तो पनि छैन अवस्था किनभने हामी कृषि गर्दाखेरि चाहिँ कति कुराहरू त्यो सम्बन्धित कार्यालयमा जाँदै जाँदैनौँ माटो व्यवस्थापनले 50% अनुदान दिएको छ त्यस्तो कुराहरू छ मेसिनरी उपकरणमा हाम्रो फोहोर मैला स्रोत केन्द्र त्यहाँबाट पनि सहयोगका कुराहरू छन् खोजी पस्यो भने सरकारी सहयोग पनि छ लगानी चाहिँ थुप्रै पर्छ लगानी चाहिँ थुप्रै नै छ मेसिन उपचारको कुराहरू छ मल गणौलाले त मल खाएर बनाउने मात्र भयो हामी चाहिँ कस्तो भने इन्जिनियरिङ पनि भयो हामीले आफैले सोचेर यस्तो भयो भने काम गर्छ कि भनेर आफ्नै डिजाइनको मेसिनहरू चाहिँ हामीले बनाएका छौँ धेरै धन्यवाद तपाईँलाई गणौला खेती गरेरै कौशी खेती गर्नुभएको किसान पनि हामीसँग हुनुहुन्छ तुलसी केवालीजी हजुर धन्यवाद के छन् तपाईँको मेरो मेरो 10 दुरमा बनेको घर छ मेरो घरको छतमाथि अहिले तरकारी ब्रोकाउली छ गमलामा बोरामा पनि ब्रोकाउली छ र माछाको कुट बक्स आउने सेतो भाँडो हुन्छ त्यसमा पनि मैले सागहरू लसुनहरू लगाएको छु भान्टाहरू फलेको छ कुरिलो छ धनियाँ छ पत्तिना छ मेरो छतमा चाहिँ अहिले यी तरकारीहरू छन् भनेपछि तपाईँको छत चाहिँ अहिले तरकारी बारी हजुर तरकारी बारी छ घरको तरकारी मेरो 4 जना परिवारले पालेको फोहोरबाट सिजन अनुसारको तरकारी किन्न परेको अवस्था छैन अनि आफ्नो छतलाई तरकारी बारी बनाउने त्यो सोचाइ चाहिँ कसरी आयो त तपाईँ सुरुमा मेरो घर अगाडि फोहोर मैलाको समस्या भयो र त्यसपछि म समाधानको खोजीमा लागेँ र समाधानको खोजीमा सुरुमा घर बनाउँदा ल्याएको ड्रम थियो त्यसलाई काटेर मोल बनाउन सुरु गरेँ र त्यसपछि त्यसबाट गन्ध आउने धेरै समस्या भयो र त्यसपछि मेरो श्रीमान केमिस्ट्री पढाउने साइन्सको प्रोफेसर भएकोले उहाँले काठमाडौँबाट 200 गणौलालाई 400 किनेर ल्याउनु भयो र त्यसपछि मैले त्यसको सुरुवात गरेँ र सुरुवात गरिसकेपछि त्यसको मल चाहिँ असाध्यै राम्रो भयो तरकारीहरूमा लगाउँदाखेरि एकदमै छिटै फल्न थाल्यो काम गर्नलाई त्यति गाह्रो छैन जो महिला गृहिणीहरू घरमा बसिरहनु भएको छ उहाँले एउटा देखेको आधारमा सुनेको आधारमा पनि उहाँले काम गर्न सक्नुहुन्छ यसलाई कुनै गाह्रो छैन र हामीले कौशी खेती गर्नको लागि घरबाट निस्कने फोहोर मैलाहरूलाई घरको स्रोतमा नै प्रयोग गरेर मल बनाउन सक्छौँ एकदम राम्रोसँग तरकारीहरू घरमै फलाउन सक्छौँ विषादी रहित ताजा तरकारी खाएर घर सुन्दर हुनुको साथै वातावरण पनि सुन्दर बनाउन सक्छौँ हजुर हस् धेरै धन्यवाद तुलसीजी तपाईँलाई जनेश भण्डारीजी तपाईँ चाहिँ के गर्नुहुन्छ बाजुरामा सुनौ न म चाहिँ विगत 10 वर्षदेखि नेपाल सरकारको साझेदारीमा संलग्नतामा इटाली सरकारको सहयोगमा बाजुरामा एउटा खालको जैतुन सम्बन्धीको अनुसन्धान कार्यक्रम चाहिँ त्यहाँ भइरहेको छ र म अहिले पनि त्यो कार्यक्रममा युवा त्यो ढङ्गले चाहिँ प्रत्यक्ष रूपमा म संलग्न छु र नेपालमा जैतुन खेतीको सम्भाव्यता अध्ययनका लागि त्यो कार्यक्रम चाहिँ नै सुरु भयो जैतुन चाहिँ खास कस्तो बाली हो कहाँ कहाँ फल्छ सदाबहार एउटा चाहिँ फलफुल बाली नै हो
olive oil. Olive oil. I have a little bit of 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 a अहिले सम्म नेपालमा के भने प्राकृतिक जैतुन कति छ भन्ने कुरा डाटा थिएन र त्यो आयोजनाले त्यो एउटा अनुसन्धानले के गर्यो भने नेपालमा नेपालका 10 वटा जिल्लाहरुमा कति जैतुन फल्दो रहेछ कति चाहिँ नि भविष्यमा चाहिँ खेती गर्ने जमिन छ भन्ने कुराको पनि तथ्याङ्क चाहिँ निकालेको छ र त्यो जैतुनलाई के भने अब विस्तार गर्नका लागि अब नेपाल सरकारले चाहिँ नि कार्यक्रममा चाहिँ नि समेट्न जरुरी छ कस्तो ठाउँ खास चाहिन्छ यो 1100 देखि 2200 को मिटरको उचाइमा हैन मिटर अल्टिट्युडमा हुन्छ यो चाहिँ नि विशेष गरिकन र नेपालमा चाहिँ नि अहिले सम्म 56 वटा जातहरू आका छन् र ती जातहरूले हेर्दाखेरि के भने त्यो 1100 देखि 2200 को 20 को रेन्जमा चाहिँ नि अहिले चाहिँ नि लगाएर अध्ययन गरिरहेको अवस्था छ भनेपछि पहाडी भेगमा हजुर पहाडी भेगका किसानहरूले यदि जैतुन खेती गर्न चाहनु भयो यदि भने देखि चाहिँ सम्पर्क गर्ने कुनै ठाउँ छ यो अनुसन्धान सकिसकेपछि के भने त्यो खालको प्रविधि र जलशक्ति पनि तयार हुन्छ र यहाँहरूले के भने इच्छुक सम्पूर्ण चाहिँ नि कृषकहरूले के भने सम्बन्धित जिल्लाको कृषि विकास कार्यालयलाई नै ओलिभको विषयमा जैतुनको विषयमा बुझ्न सक्नुभयो भने बुझ्न चाहनुभयो भने उहाँहरूले आवश्यक सल्लाह दिनुहुन्छ त्यसमा थप हाम्रा 10 वर्षका अनुभव पनि हामीसँग छन् र हामी त्यो पनि के हो त आखिरी कस्तो खालको चाहिँ नि प्रक्रियाद्वारा ओलिभको उत्पादन हुन्छ भन्ने कुरा पनि हामी पनि शेयर गर्न सक्छौँ तेलको लिटरको कति पर्छ अहिले ए ग्रेडको भनौँ न ए ग्रेडको तेललाई चाहिँ 2500 देखि माथि पर्ने हो धेरै धन्यवाद तर सम्भावना चाहिँ छ विशेष गरी पहाडी क्षेत्रमा मेरो नाम उषा खड्का अनि म जैतुनको विषयमा सरसँग सोध्न खोजेँ यहाँ हामीले प्लान्ट पनि पाउँछ कि उहाँसँग हामी रिसर्च गरेको हुनाले त अनुसन्धानमा भएको हुनाले बिरुवा यो जातको भन्ने सिफारिस औपचारिक रूपमा चाहिँ भएको छैन त्यसले गर्दाखेरि के भने बिरुवा अहिले नेपालमा चाहिँ नि खासै चाहिँ नि सिफारिस भएको जातहरू चाहिँ नि त्यस्तो खालको हामीले सुरुवात गरेका छैनौँ तर बाजुरामा यदि कोही किसानले चाहिँ बाजुरा अथवा तपाईँले भन्नुभएका पहाडी क्षेत्रका 10 जिल्लाका किसानहरूले यदि लिन चाहनुभयो भनेदेखि चाहिँ कहाँ कसरी सम्पर्क गर्न सक्ने होला होइन बाजुरामा पनि केही बिरुवा हामीसँग छ त्यहाँ चाहिँ कोल्टीमा चाहिँ एउटा जैतुन विकास फार्मको रूपमा अहिले अगाडि बढेको हुनुहुन्छ त्यहाँ पनि बिरुवा कतिपय छ तर हाम्रो यहाँलाई अनुरोध के हो भने तत्काल चाहिँ नि जैतुन खेतीमा का लागि अझै केही दिन पर्खिनुपर्छ किनकि फाइनल रूपमा जब चाहिँ हामी त्यो चाहिँ नेपाल सरकारलाई त्यो आयोजनाले चाहिँ पूर्ण रूपमा रिजल्ट दिन्छ र अब त्यो दिइसकेपछि कुन कुन जातहरू कुन कुन ठाउँमा हो र कस्तो खालको हावापानीमा हुन्छ भन्ने कुराहरू कन्फर्म हुन्छ त्यसपछि मात्रै यहाँहरूले चाहिँ त्यो कार्यक्रम आफ्नो चाहिँ नि योजना बनाए राम्रो जस्तो लाग्छ 5-6 महिना यहाँले पर्खिदिनु पर्यो अन्तिममा बाख्राको कुरा गरौँ न त अलिकति काठमाडौँबाट टोखा नगरपालिकामा 40 वटा बाख्राबाट सुरु गरेको 5 जना पार्टनरहरू छौँ अनि कसरी बाख्रा पालनमा आकर्षित हुनुभयो त तपाईँहरू चाहिँ यस्तै भयो उहाँ नवराज सर एकदम अनुभवी उहाँ पहिल्यैदेखि नै अब बाख्रा पालन गरम हुन्छ भन्नुभयो के भनेपछि लहलहीमा लाग्नुभयो लहलहीमै जस्तो अहिले चाहिँ राम्रै आम्दानी हुन्छ हजुर हुन्छ नवराजजीबाट सुनाउन त त्यसो भएदेखि थप कुराहरू नमस्कार म नवराज लम्छाल 500 रुपियाँ जग्गा अहिले चाहिँ हामीले भाडामा लिएर गर्दैछौँ र हामीले सुरुमा चाहिँ 40 वटा बाख्राबाट सुरु गरेर चाहिँ हामीले 300 बाख्रा पुऱ्याएको थियौँ र हाम्रो मुख्य उद्देश्य भने चाहिँ पाठापाथी उत्पादन हो हामीसँग बोयर जाति छ अनि जमुना पारी अनि खरी यिनीहरूका हुँदाखेरि हाम्रो चाहिँ पाठापाठी नै हामीले पुर्याउन सकेका छैनौँ हाम्रो डिमान्डको कारणले हस् धेरै धन्यवाद तपाईँलाई आफ्नो अनुभव साटिदिनुभयो तपाईँका यो अनुभवसँगै र अरू धेरै किसानका उदाहरणीय अनुभव सँगसँगै आजको साझा सवालको समय सकिएको छ म कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.ukमा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक ट्विटर अनि युट्युबमा बिबिसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा देशभरिबाट आउनुभएका किसानहरू साथसाथै कृषि पढिराख्नुभएका तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद र हामीलाई हेर्नु सुन्नुहुने सम्पूर्ण श्रोता अनि दर्शकलाई पनि धेरै धन्यवाद भन्दै म आजको कार्यक्रम चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु हामी सबैलाई बिदा दिनुहोस् नमस्कार